OSR Digital, entertaining the nation. हामी कहाँ हराम मात्र जन्मे किन राम जन्मेनन्, हामी कहाँ दुशासन र दुर्योधन मात्र जन्मे भीम र युधिष्ठर किन जन्मेनन्, हामी कहाँ शिशुपाल मात्र जन्मे अर्जुन र गाण्डवी धनुष किन जन्मेनन्, हामी कहाँ सुवर्णखा मात्र जन्मे माता काली किन जन्मेनन्, हामी कहाँ हिरण्यकश्यपलाई प्रोत्साहन गर्ने होलिका मात्र जन्मे प्रह्लाद र नरसिंह भगवान किन जन्मेनन्, हामी कहाँ राजा बलि मात्र जन्मे वामन भगवान किन जन्मेनन्, हामी कहाँ अक्रान्त र अशान्ति मात्र जन्मे सिद्धार्थ बुद्ध र शान्ति फेरी किन जन्मेनन्, हामी कहाँ लेन्डुप र जिग्मे सिंहमे मात्र जन्मेका छन्, भीमसेन थापा र बलभद्र कुबर किन फेरी जन्मिदेनन्, हामी कहाँ सद्दाम मात्र जन्मे राम्रो शासन किन जन्मेन, हामी कहाँ सुल्तान मात्र जन्मे सुशासन किन जन्मेन, हामी कहाँ शोषकी र सुखी मात्र जन्मे आङ साङ सुखी किन जन्मेनन्, हामीलाई देशलाई माया गर्ने जनतालाई हृदयदेखि दया गर्ने शासन चाहिएको छ, हामी जनतालाई भाषण होइन दुई मुठी हात मुख जोड्ने राशन चाहिएको छ, हामीलाई शान्ति सुव्यवस्था विकास निवास भ्रष्टाचार मुक्त समाज चाहिएको छ, हामीलाई सबैको पहुँचमा शिक्षा र सर्वसुलभ स्वास्थ्य चाहिएको छ, तर जो जो गए नि जो जो आए नि माथि पुग्ने देश किन तल झर्यो, अगाडि बढ्ने गाडी ब्याग किन सर्यो, यसको जवाब कसले दिन्छ, यो गलत हो भनेर कसले भन्छ, डुब्न लागेको डुङ्गालाई बचाउन असहज स्थितिबाट मुलुकलाई बचाउन हामीलाई चाहिएको छ योद्धा, तर यहाँ योद्धा होइन गदा मात्र किन जन्मेका छन्, हामीलाई चाहिएको छ यहाँ महापुरुष, तर यहाँ किन ती पुरुष मात्र जन्मेका छन्, हामीलाई चाहिएको छ गान्धी, तर यहाँ किन गद्दाफी मात्र जन्मेका छन्, यहाँ किन हिटलर मात्र जन्मे मण्डेला किन जन्मिदेनन्, यहाँ दादा इदि अमीर मात्र जन्मे शेख मजुर रहमान किन जन्मेनन्, यहाँ जनरल नेजिन जन्मे जुल्फिकर अली भुट्टो किन जन्मेनन्, यहाँ अयुब खान मात्र जन्मे महाराजा शिवाजी किन जन्मेनन्, हामीलाई चाहिएको छ अब्राहम लिंकन, तर यहाँ किन ट्रम्प मात्र देखिँदै छन्, हामीलाई चाहिएको छ नयाँ पुस्तालाई राम्रो दस्तावेज दिएर जाऊ, तर यहाँ किन गलत इतिहास लेखिँदै छ, यहाँ किन गलत कुरोलाई प्रोत्साहन गरिन्छ, राम्रो कुरोलाई किन हतोत्साहित गरिन्छ, हामी कहाँ बिपी र पुष्पलाल भनिन्छ, उनीहरूले ल्याएको वादलाई किन लात हानिन्छ, उनीहरूको विचारलाई किन पाखा लाइन्छ, यहाँ जुन जुन शासन आए पनि जे जस्तो व्यवस्था ल्याए पनि केही थामिएन केही नापिएन, खाली झै झगडा कि त तगडा कि म तगडा, सत्ता स्वार्थ कुर्सी र मार्सीको लागि जे पनि गर्ने तलाई घोपिएर मर्ने, जनता अस्पतालको सयमा छटपटी मरिरहेका छन्, यहाँ बोल्ने को छ, एक राष्ट्रलाई माया गर्ने यहाँ राष्ट्रवासी मरिरहेका छन्, बोल्ने को छ, सारा संसारले 50% खोप लगाइसके, हामीले कहिले खोप लगाउने यसको बारेमा बोल्ने को छ, निषेधाज्ञा र लकडाउनले खान नपाएर गरिब जनता रोटी रोटी भनिरहेका छन्, यसमा बोल्ने को छ, विषम परिस्थितिमा म अघि बढेर मंगल ग्रह छुन लागिसक्यो, यसमा बोल्ने को छ, आँसुले गाउँ र सहर डुब्न लागिसको, यस विषयमा बोल्ने को छ, स्वास्थ्य अवस्था ताइन तुई, शिक्षाको अवस्था त झन हाता लागो -2 भइसक्यो, यस विषयमा मन दिएर बोल्ने को छ, भ्रष्टाचारले भस्म सुन्ने डग बगाउन लागिसके, यसमा बोल्ने को छ, बाँचे कुचेका युवाहरू पनि सबै विदेश पलायन भइसके, ती युवाहरूलाई स्वदेशमै रोक्ने कल्ले योजना बनायो, यस विषयमा बोल्ने को छ, बाढी र पहिरोले गाउँ सहर सखा भइसक्यो, कयौं नेपालीहरू माथि गइसको, यसमा बोल्ने को छ, हत्या हिंसा बलात्कार बढिरहेको छ, यसमा बोल्ने को छ, कोही छैनन् सबका सब जाली फटा स्वार्थी कुहिएको फर्सी र गोबरे गिदी, अनि घण्टा हुन्छ मुलुकको सिद्धि, जसको सरकार भए पनि हात मुख जोड्न पाऊ, एक सरको लुगा लाउन पाऊ, अस्थिर राजनीतिको अन्त्य होस्, न ढलमलियोस् जागर र जोस, शिक्षा सबैको पहुँचमा होस्, स्वास्थ्य सेवाबाट वञ्चित भई अल्प आयुमा कोही पनि मर्नु नपरोस्, तेरो र मेरो झै झगडा सधैँको लागि अन्त होस्, राष्ट्र र राष्ट्रियता हामीलाई प्यारो छ, त्यसैले जनताको पसिना र देशको रक्त रञ्जित रगत कसैले नलेओस्, यही छ जनजनको इच्छा, हे बाबा गुरु गोरखनाथ, हामी 3 कोटी नेपालीलाई देऊ साथ, हे भगवान ब्रह्मा विष्णु महेश, घैटोमा बुद्धि लाग्ने गरी देश चलाउनेलाई चेतना भएस्।